चाहिँ मेरो घरभरि पाहुना नै पाहुना छन्। अनि म त अब काममा व्यस्त छु, कोही तपाईँहरूसँग बोल्न पनि भ्याउँछु भ्याउँदिनँ। हाम्रो हेर्दै गर्नु है, हामी के गर्छौँ। अँ दिदी ल हुन्छ है, बिचरा नमस्कार, बुहारी चिन्ता गराउँछु है। उहाँ चाहिँ हाम्रो आमाजी दिदी के बिर्सिनु भएको। अनि पहिला त्यो हामी त्यो ढोक्रे बुढा भन्थ्यौँ नि, उसैको जे ठाउँ ताइपुटी बुढा हो के, ढोक्रे बुढाको छोरा ताइपुटी बुढा। एकचोटि भाउजूले छोडेर उहाँले बिराम भएको थियो नि, गाउँ गाउँ डुली हिँड्नुहुन्थ्यो। मलाई दाजु त नि अहिले बच्चा नबोल्नु फुलान्देको आमा, म ताइपुटी बुढा हो, उहाँलाई पनि थाहा छ जस्तो लाग्यो। अनि उहाँ चाहिँ के भने, अब आमा चाहिँ दिदी आउँदै हुन्छ, छोरा मान्छे घरमा नहुनुको पिरा बेग्लै छ। भाले काट्नु पर्ने, फेरि सासानो भाले त मैले मोटेर मार्थेँ, भाले पनि ज्याक्रो थियो, त्यो भाले काट्नु नसकेर म ताइपुटी बुढालाई बोलाएर नि यसो आज लु कट पनि गर्दै गरौँ, म चार पनि छैन कुरा त घर भाइ नभएको बेला किन आउनु भएको त दिदी पनि खेतालो आएको भत्ती यो मेरो बुहारी हो होइन दाजु ल छान्नुहोस् न त मिठो गुलियो छान्नु गुलियो छ गुलियो छ खानेलाई पल्किएको छ कि गर्नु त घरमा जाडे पकाउँदैनन् अनि बुहारीले भाइ पनि विदेशतिर छ, अब छोरा मान्छेले गर्ने कामहरू मलाई राम्रो लागेन यस्तो चाहिँ हाम्रो दिदी फेरि एक्लै छ। हाम्रो दिदी फेरि पोल लाउनु भएपछि एक नम्बर भाइलाई सुनाइदिनु होला बिचरा काम सोझो बिचरा नि केटा मान्छे लखर लखर आएर जहिले पनि होइन होइन के बिचरा उहाँको पनि कोही छैन, भाइले नै अहिले खर्च पठाइदिनुहुन्छ होइन उहाँलाई अब काम सघाउनुहुन्छ नि त। मेरो मेरो भतिजो छोरो विदेशमा छ, मेरो बुहारी ताइपुटी बुढाको बानी मलाई राम्रो लागेन, हेर्नुहोस् ताइपुटी बानी यहाँ यसरी आएर हुन्छ घरमा भाइ छैन, आफ्नै घरमा आए जस्तो त हो नि भतिनी, अहिले तपाईँ ठुलो कुरा गर्नुहुन्छ आए जस्तो कि काम जस्तो गर्दै आफ्नै यहाँ काम गर्ने यस्तो सहन्छु भने अनि तपाईँ पनि पिउनुहुन्छ होला नि त, किन बोल्नु भएको हल्ला गर्दा नि जाडो खाएपछि दुधी निस्किन्छ होइन यस्तो काम सघाउने हो नि त उहाँ त बिचरा भनिरहेको एक्लो छ बिचरा भन्छ त्यसै पनि भन्नु हुँदैन त भाइ घरमा छैन समाजले के भन्छ नि अनि कुनो मान्छे वासिन नखाएर के खान्छ, तपाईँ पनि ठुलो कुरा नगर्नु न फेरि अहिले दिँदैन क्या एउटा पनि रहेछ दिनुहोस् न अलिकति यस्तै हजार मेरो घरमा थुप्रै पाहुना आउँछन् नि, यता तिम्रो फेरि बानी परेछ कि कसले के ल्यायो कतिले ल्याए त हुन्छ नि, यता मुला सुला ल्याएर आउँदा ए हाम्रो सुन्तला छ त कतिर त सुन्तला छ कि तर हाम्रो यो के हेर्नु नि सुन्तला यहाँ केटाकेटी कोही छैन फलफुल खाने, अब म बुढी
केटाकेटी भएको घरमा गएको कोसेलाई अनि यो मुला चाहिँ के ल्याएको नि हाम्रो घरमा गयो सुँगुरहरू त्यो पिज्जा बर्गरमा त खान्छ मुला सुँगुर खान्न के एकछिन है म आफूले त पिज्जा खान्छ के सुँगुरको फुल गर्छु आफ्नो कोसेले र आफ्नो जाना आफै मात्र बाँडेर खान्छन् मलाई त भुल्ने छ मलाई चाहिँ नढोके पनि बुहारी के छ छाडा भन्ने अब खै हेर्नु न मलाई गाली गर्ने मान्छे आफै त्यो गर्दै पिउनु हुँदो रहेछ अब दिएपछि यसरी जिउ त गर्नु पऱ्यो नि टाइपिङ बा नरिसाउनु न लु दिदी मासु यो भाइ अघि भर्खर टाइपिङ बुढाले काटेको अन्त मासु नखाएको कति वर्ष भयो हो र अनि उहाँको त बिचेर दाँतै छैन यो नक्कली दाँत हो मेरो चप्पली छ नि खान मन लागेको छ कसरी नखाने बिचारालाई कलेजो खाजा कुरा कलेजो खाजा त दाँत मिली पठायो बिचार त नस्ति दुईटा नदी कामा कसरी खान्छु हुन्छ मासु नखाने मान्छे जहाँ पनि नखाने मान्छे खानु त कस्तो छ नि टाइपिङ मासँग खानु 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 तपाईँ ल म खाएँ है त ल लिनुहोस् अमिलो न अमिलो जति बेला जाएर अमिलो छ त्यो अनुहार बिगार्नु पर्दैन ल अमिलो न अमिलो के गरेको कति नमिठो बुहारीले जान्छ मेरो त नमिठाइन बिचरा टाइपिङ होला नि होइन त्यो के भन्छ ऊ गाई बोको ठाकुर जानु पर्यो कि गाई भैँसी आज त फुलैले पनि कहाँ गयो खेल्नु फुटबल खेल्छु भनेर गएको अन्त गाई भैँसी मैले यसो गरौँ न सल्लाह के मेरो अलो जोत्नु छ अनि त्यो आलु पनि रोप्नु छ तपाईँ पनि मलाई सघाउनु तपाईँ पनि सघाउनु अलिक पाल्टेर हिँड्नु न छोरी मान्छे फेरि एक महिनामा यो बुढा पनि अलिक झन्डिदिएर के भन्दै हुनुहुन्छ ए हो त है बुहारीको छेउमा त कहाँ टाँसिनु हुँदैन तपाईँ आउनुभयो गाडी बन्द भन्ने सुनेको थिएँ त गाडी बन्द भनेर गाडीमा आएको नि गाडी बन्द भनेर म आफै चलाएर आएको नि तपाईँले अनुहार साइकल चलाउने अनुहारले चलाउने कि मैले चलाउने तिमीलाई कहाँ पुर्याइदिन्छु बुहारी रुखको टुप्पामा झुन्डेको होइन लु भाइ स्कुटरको कुरा नगर्नु यहाँ बुढो मान्छे नटिक्दै आएको उसको स्कुटी त ऊ त्यो के जति अरे भक्तपुरपट्टि जाँदाखेरि रुखमा अल्झ्याएको अरे अनि अर्काको चाहिँ ए बालामा भन्छ कुरा लाउनु अब के खानुहुन्छ त नि अब म खाना पकाउँछु है अलिकति म के खानु त ऊ त्यो बिउ रहेछ अलिकति बिउ दिनु मगर्नेहरूको मर चाहिँ एकदम मिठो तपाईँ खानु न त्यो के अरे वासिङ चाहिँ खान्छु बालमा त नदिनु नि तपाईँ यहाँ एउटा कुरा सुन्नु तपाईँ पाहुना आउनु भएको छ मिठो मिठो बोल्नु अनि मिठो मिठो हाम्रो बुहारीले दिन्छन् खानु हाम्रो बारेमा कुरा नगर्नु ल अब कुरा गर्नु राम्रो यसै आएको छोडिदिनु नि हाम्रो होइन केही नराम्रो दिएर मलाई फेरि टाउको फुट्ने गरेर हिर्काइदिन्छु होइन म त डर लाग्छ बुढो मान्छे न हामीले फेरि हेर्नु दाइपिङ भए त्यो मासु पनि त्यहाँ छ ल यो पनि खानुहोस् तपाईँले पाहुना मान्छे म त घरमै खान्छु म खानु न खानु अनि मेरो छेउमा लाटो नराम्रो हेर्नु त्यहाँको बुहारीले त्यहाँको खाना कहिले बेजत गर्नुहुन्छ पाहुनाको छेउमा हेर्नु त हेर्न खानु के खानु त खानु ठिक्क हिँड्न सक्ने गरी म कुन ठाउँमा छु भन्ने त्यो चिन्ने गरी खानुपर्छ तपाईँ खाएपछि फेरि एकरो खाएको खाएपछि तल्लो घरमा जाने होला ऊ रुपाको आमाकोमा माटो घरमा ऊ त्यो सङ्गीता बहिनीहरूको त्यो पनि गएर खाने होला
केटालो बनाउनु त जानुपर्ने, अब खानु त तिन पानी भयो गाउँमा भए पछि यस्तै कि माटो घर भयो, जाँदै खायो ठुलो घर भयो जाँदै खायो माथि जान्छ अनि भित्र कमजोर पनि भइसक्यो, बिहे पनि गर्नु भने त अब त्यो जेठी भाउजूले दिदी बरु तपाईँ लिएर जानु के तपाईँ नबोल्नु है, कसरी देखाउनु उहाँको आफ्नै छँदै छ नि। अनि कति चाहिँ मलाई चाहिँ आँखा लाउँ भयो दिदी त, फेरि यो कुरा भाइले सुन्यो भने घरबाट निकालिन्छ मलाई चाहिँ, घरमा किन आउनु दिएको जहिले पनि होइन बिचरा। मैले भने नि अघि अब छोरा मान्छे छैन, घरको काम गर्नु पऱ्यो, कुरा काट्नु पऱ्यो, यसो हलो जोत्नु पऱ्यो होइन, मेरो अब बारबेर गर्नु पऱ्यो, घर छाउँ बा पनि केही गरेर ठिक लाग्यो, खुब दुईजना यहाँ बसेर खाने कुखुरा काट ए गर्छ, अब के गर्नु त चलनै यस्तो छ, हामी अरू नराम्रो गरिदिउँ न कि तपाईँ कहिले गर्नु पऱ्यो मेरो बुहारी कति राम्री क्या, बढी हाँसेरै होला, अब ए त गर्नै पर्यो नि, अब घरिघरि खुसी मन भएको बेला त गर्नुपर्छ नि होइन। फुलन्देको आमाले त मिठो मिठो सुन्नु न, तपाईँ पनि बस्ने ऊ खाना बनाउँछ नि खाएर जानु, भोक लाग्दैछ क्या, घरमा बुढी पनि छैन, कसले मलाई भात पकाइदिन्छ, पुरानो आमाले नै अहिलेसम्म बच्चाको हो मैले नजिक नजिकमा आएर बस्ने मलाई राम्रो लागेन है होइन क्या भतिज्नी, मेरो के भने मेरो बानी चाहिँ जो राम्रो मिठो बोल्छ जसले दिन्छ त्यहाँ जाने बानी पहिलादेखि क्या, के भन्छ त्यसरी राम्रो खेतो लाउनु भएको के हाम्रो बिहे गरिदिनु काम च्यातेको मेरो गर्नामा चाहिँ नजुक्नु है दुईजना तपाईँहरू, यो कस्तो लसुन पनि सक्दैन हेर्नु न, कोही पनि सघाउँछु केला गर्दैन हाटेको हेर्नु न उहाँसँग अघि नै धोएको मैले मेरो टाइपिङ बाको सुरुवा पनि निस्किरहेछ, घरि सुरुवा तान्छ घरि के जति तान्छ कोर्छ हात धुनु है टाइपिङ बाडो मान्छे भएपछि के बुढो मान्छे दिदी हात बनेपछि बुढो साल लाग्छ बाबुले किन सफा नगर्छ होइन झर्छ ए टाढा भिजेको छ अघि यहाँ नि आम्रा साह्रो खोल्दैछ है मेरो छोराहरूले ल्याइदिएको नि युकेबाट नि युकेबाट तिम्रो मेरो कुरा युके छ भनेर सुन भन्नु देखाइन्थ्यौ नि हाम्रो पनि छ नि छोराहरू छर्केतिर त हामी त कुरामा राखेर यस्तो गक्ने होला नि देखाउँछ हाम्रो त आफै नै छोराले ल्याइदिएको थाहा छ अर्काको छोरी त कहिले ल्याइदिन्छ त त्यो कस्तो मागेर ल्याएकोहरूलाई कुच्चे कुच्चे भन्दै थियो है पनि छ अर्काको मागेर मागेर त हामी टोइलेटमा त पसिदिएर अर्का टोइलेटमा त हामी आफ्नै लाउने आफ्नै कमाइ आफ्नै बुढो विदेशमा त अठारौँ नि त कमाउँछ होला होला अचम्मै लाग्छ यहाँ हाम्रो गाउँमा, अनि बुढो कमाउने भएपछि सुनै लाउनु पर्छ भन्ने के छ, त्यो बुढो कमाएपछि लसुन लाउनु त लसुन लगाइदियो सुन त लानुपर्छ त, म आफू कमाउनु सक्छ अर्काले कमाउन आएर दाजु पनि छ
उहाँ पनि त्यस्तै, तपाईँ पनि त्यस्तै, के हो सुनबुढीहरू। ए बाजे, मेरो भन्नु उसको धेरै सुन्छ। ए दिदी, त डक्कै नि खोज्यो त्यो कन्तीको एकदाना निकालेर हानेर मारौँ न। कति साह्रो पैसा निकाल्छु म यो? म त मर्दिनँ हानेर त। अनि खर्के तिनीहरूले घोटेर कोटेर कोटेर अन्डर पनि रगत निकालिदिन्छु म। अन्त यो सुन जानुपर्ने, यता सरिरहेछु, यता नेपाल बन्द छ अनि यो बाजे धेरै सक्नु मिल्दैन। म यसो हेरेको राम्रो लाग्ने बाजे, घरमा भाइ पनि छैन, छोडिदिनु न। बिहानी यस्तो राम्रो छ भने जम्मै यहाँ आउँछ वासिङ खानु पनि होइन। जान्छ मिठो थाइ जानु यहाँ, जानु यहाँ खोप यहाँ होइन जानु अलिकति यो कस्तो मजा मारेको दाजुले हेर्छ मन पराउनु हुर्कै हुन्छ क्या बल गरेर त्यहाँ मन पराए त बल गरे कसरी हुन्छ त्यो मन पराए चाहिँ बल गर्छ होइन भात पनि खानु भनेको खोइ तरकारी भक्कुलाई खाइसम्म जानु एकछिन खानुहोस् होइन तपाईँ खानु न त यो म त यो खाएँ होइन छिटो खानु खाँदा खाँदा कति मिनट गइसक्यो नि पाकै छैन होइन लाभ भयो अब मिठो रहेछ मिठो छ तर अलिकति खाउ बुहारी म खान्छु एकजना बुहारीले ससुरालाई मात्रै सम्मान गर्नु जानेको छ आफै खाँदैन क्या भयो त साह्रै फलेन यो कोदो नफलेर के फल्यो होइन ती जे पनि हात लाउने यो टाइपिङ बुढा त साँच्ची हाम्रो भाइले टिक्क तार्छ के अलिकति आफ्नो स्थानमा त बस्नु है हात जेमा पनि लाउने जेमा पनि लाउने राम्रो बानी हुँदैन है ताइपिङ भा सेरेमा चाखाङ जस्तो लाग्छ त्यति त ऊ भित्ताको दुलो भित्ता हात लाएर सर्पले सबै ठुँगाएको छ नि सुनेको थिएँ ताइपिङलाई ठुँगेर सर्पले टाउकै ससुरा बुहारीको नजिक यसरी बसाइ छ भनेर कुरा चाहिँ नलाउनु ल भतिजी होइन मान्छेले कति देखिरहेको छ के मैले लाउँछु भयो अब चाहिँ हामी यति रमाइलो हामी कुरा गर्छौँ हाम्रो कुरा त सिकिँदैन घर आएपछि कुरा हामी फेरि गाउँघरमा यसै रमाइलो गर्छौँ कि आमा दिदी पनि आउनु भएको थियो ताइपिटिङ बुढा अब हाम्रो दाजु पनि गाउँको साइडी थुप्रिन्छ ससुरा पनि दाजु पनि यतालो बोलाउनु आउनु भएको थियो दाल खाउँ एकछिन बसौँ भन्दाखेरि गफ धेरै निस्किएको धेरै आउँछ ताइपिटिङमा जानु मन छैन हाम्रो बुहारी छोडेर त्यहाँ वासिङ वासिङ भने होइन वासिङ खाइसकेपछि जान्छु के भन्दै गाउँमा एकछिन चलिरहन्छ के तर अर्कोले निस्काउने तर हामी एकदम माथि यति माथि जस्तै हो हाम्रो पहिलादेखि निस्किने बानी आमादेखि हाम्रो निस्किने बानी ताइपिटिङ बुढा राम्रो र हाम्रो आमाजीको गाउँ घर भैलो घर पुऱ्याउँथे नि एकदम फेरि हाम्रो दिदी आमा दिदी चाहिँ बुढोले कुटेर चारपट्टि त माइत महिनामा आउनुहुन्छ होइन यस्तै कुरा लाउनुहुन्छ र चारपट्टि त माइतै मात्र आउँछ भेन दाइले हिर्का आउनुभयो क्या हो हिर्कायो अस्ति धानमा यत्रो कुरा लाउँछ त जस्तो अवस्था भए पनि कोसेली ल्याउनु हुँदैछ कि भतिज्ने होइन अलि मुला कोसेली त ल्याएको थिएँ नि मुला कोसेली त्यो पनि घरको बारीमा उखाल्दै आएको होला उखाल्छु मैले किनेर ल्याएको होइन
जति भएको कसरी भनेको कसरी खानु न चोरेको म यत्रो सुन लाउने मान्छे मेरो छोराहरू बिक्री रुपियाँ लाउँदैछ एउटा मुला चोर्छु बजारे लाएर सुन लाउँछु भन्नु सर लागेन यो बजारे बजारे यो चाहिँ यो चाहिँ मेरो सुन्नमा तिमीले नै किनिदिन्छ के कुरा गरेको बुहारी लाउन तिमीले त्यो अर्काको सुनमा मान्छेहरू डुप्लिकेट सुन लाएर त्यत्तिकै बोल्नु नि नलाजाउँदो रहेछ म भए त डुप्लिकेट सुन लाएर अन्त रुमदेखि बाहिर नि निस्किन्छ माइती डुप्लिकेट डुप्लिकेट सुन भनेको मान्छे रिसाएर आफूले बरु डुप्लिकेट लाएर हिँड्छ होइन हामी कहिले डुप्लिकेट लाँदा खरा दुईवटा लाउँदैछ होइन युकेमा छ अनि यसो यस्तो युकेमा लाउँदैको आमाले डुप्लिकेट लाउँछ झुन्डाउँछ मात्रै यसो भएर कतरी नबोलाए डुप्लिकेट हाइन भनेर क्यामरामा हेरेर कुरा गर्नुहुन्छ होइन के होइन यो चाहिँ मेरो छोराहरू इच्छा छ होइन उहाँहरूसँग चिन्ता छ कुरासँग चालाका छ यस्तो लडेको आमाले लाउँछ डुप्लिकेट पहिले डुप्लिकेट भन्नुहोस् त कमान्डेको आमालाई टाइपिङ भित्र माइती घरमा चाहिँ मेरो घरमा छ के को यो बिल बोकेर हिँड्छ म हेर्नु दुइटा लाउँदैछ छोराहरू नक्कली लाउँछु त सबैले नै लाउँछ नि त्यो त फुलन्दे काम यस्तै छ के कोटे पसलमा गहना किनेर सक्कली कोटे पसल त म देखेकै छैन के बुहारी म त यसो लाउँछु के अनि वास्तव भन्नु त कसम सुनको यो पनि सुनै हो हिजो मात्रै खान्छ कसम कि कसम खाएर आउनुहोस् त्यो खानुपर्छ होइन अनि के साह्रो हाँस्छ कि के टाइप फिटिङ बाले देखेर मस्केको हेर्न हुँदैन अनि फुलन्ने कामा जस्तो तपाईँलाई चाहिँ सुनले थिचेको छैन होइन नि उसलाई त अब सबै भाइले दिएको दिएको गर्छ सुन जति सबै भाइले घरमा बाउहरूलाई दिँदैन अनि त्यही भएर थिच्छ नि उसलाई सुँगुर किन्ने पैसा नि सुनमै लगानी गर्छ त हो न तपाईँले चाहिँ के किन्ने लगानी चाहिँ त्यहाँ जोड्नु भएको म त के पनि किन्दिनँ सुन बनाइरहेको छोरा बुहारीले लाउने हो लाने हो म कसैलाई देखाउँदैन होइन हाम्रो बुहारीले धेर देखाउँछ कि कसैलाई बोलाएर अब भाइ सुनको एकदम रमाइलो हो हामी जाउँ भने यस्तो रमाइलो गर्छौँ होइन जहाँ खाने भाइ हजुरहरूले पनि लिन्छ एकदम चाड हुन्छ त्यहाँ पुग्यो पुग्यो छ अब त्यहाँ चिसो मौसममा हो भने मेरो बुहारीमा जानेको आमासँग हाम्रो बेला बेलामा यसो एकदम विशेष पर्छ हाम्रो सुन्दर नानालाई धेरै सम्मान छ सबैले माया गरिदिनु होला आशीर्वाद दिनु होला हाम्रो नाना एकदमै स्वच्छ मनको हो सिन्दाकै हर घर त त्यस्तै हो तर खासमा भन्दाखेरि हामी सुजना चामलिङ राईकै घरमा छौँ होइन रमेल भएर चाहिँ नाना भाइ हो माइती आएको म पनि माइती आएको सबै रमाइलो गरिरहन्छौँ पहिलाको भिजेर धेरै माया गरिदिनु भएको थियो अनि बजार हाम्रो टाइम मामा दार्जिलिङ पुरा हुनुहुन्छ सबैले रमाइलो गरेर सेवा सेवा रु ठाकुर लाजु जनकमा म टाइपिटिङ बाजे आज सूचना चामलिङ भतिजनी मानाले हामीलाई एकदम बोलाउनु भएको छ उहाँ घरमा हामी छौँ र एकदम रमाइलो छ आज उहाँ एकदम राम्रो हुनुहुन्छ
तपाईँले बोलाउनु भएको हो नि त उहाँलाई पनि धेरै धेरै माया गरिदिनु होला र हाम्रो पुरान्दैका आमा अनि यहाँ सुचारना नानालाई अनि त्यस्तै गरी मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् प्लिज पुरान्दैका आमा अफिसियललाई सेयर भव्य गरिदिनु मलाई साथीले हँसाएर